हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट म तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको चाहिँ हरेक भिडियो मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरुमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। वेल साथीहरु आज पनि मैले तपाईहरुमा चाहिँ एउटा ट्रिक लिएर आएको छु, जुन ट्रिक चाहिँ मैले तपाईहरुलाई आज बताउन गइरहेको छु। साथीहरु यदि तपाईहरुले चाहिँ एकअर्कालाई चाहिँ श्रीमान श्रीमतीमा चाहिँ विश्वास गर्नुहुन्न अथवा एकअर्कामा चाहिँ चिटिङ भइरहेछ भने चाहिँ आज तपाईहरुको लागि यो भिडियोले चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण छ र तपाईलाई चाहिँ यो भिडियोले चाहिँ हेल्प गर्नेछ भन्ने आशा लिएको छु। साथीहरु तपाईहरुलाई पहिला नै जानकारी गराउन चाहन्छु, यदि तपाईको श्रीमती अथवा तपाईको श्रीमान अथवा तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड तपाईलाई चाहिँ झुट बोली अरु कसैसँग बोलिरहेको छ भने चाहिँ तपाईले चाहिँ प्रमाण खोजिरहनु पर्ने, तपाईले सोधिरहनु पर्ने, बारम्बार सोध्दा पनि गाह्रो हुन्छ हैन, झुट बोल्नेलाई केही पनि गर्न सकिदैन। त्यही भएर चाहिँ तपाईले चाहिँ अब सोधिरहनु जरुरी छैन। तपाईले चाहिँ एउटा ट्रिक चाहिँ मोबाइलमा चाहिँ सेटिङमा चाहिँ एउटा ट्रिक लगाउनु भयो भने तपाईले सजिलैसँग प्रमाण पाउन सक्नुहुन्छ। अब त्यो ट्रिक चाहिँ कुन हो भन्ने कुरा म तपाईलाई चाहिँ बुझाउने छु। साथीहरु भिडियो सुरु गर्नु भन्दा पहिले मैले तपाईलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरु अब कस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यस्तो ट्रिकहरु चाहिँ अपनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ भन्दैछु। साथीहरु यदि तपाईले चाहिँ मानिलिउँ आफ्नो घरमा चाहिँ धेरै टाइम स्पेन्ड गर्न सक्नुहुन्न, टाइम दिन सक्नुहुन्न अनि तपाई मानिलिउँ घरबाट बिहानै निस्किनुहुन्छ बेलुका मात्रै आउनुहुन्छ अथवा तपाईले चाहिँ हप्ता दिन घर बाहिर जानुहुन्छ अनि हप्ता दिनपछि मात्रै घर फर्किनुहुन्छ, यस्तो अवस्थामा चाहिँ मानिलिउँ तपाईको श्रीमतीको कल चाहिँ बिजी भइरहेको हुन्छ, पछि तपाई घर फर्केर आउँदाखेरि कोसँग बोल्दै थिइस् भन्दाखेरि चाहिँ भनेर सोध्दाखेरि अथवा तपाईको बोयफ्रेन्डको अथवा गर्लफ्रेन्डको कसैको पनि मानिलिउँ तपाईलाई चाहिँ नभनिकन अरूसँग बोलिरहेको छ, तपाई टाढा बस्दाखेरि चाहिँ कल गर्दाखेरि बिजी छ, तर पछि घरमा आउँदाखेरि चाहिँ उनलाई भेट्दाखेरि सोध्दाखेरि चाहिँ कसैसँग बोलेको छुइनँ भन्ने कुरा चाहिँ तपाईलाई बारम्बार गरिरहन्छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ यो काम गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ एकअर्कालाई विश्वास गर्नुहोस् भन्छु हैन। अब यदि एकअर्कालाई चाहिँ चिटिङ गरेकै जस्तो लाग्छ भने चाहिँ अब यस्तो काम चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ। अब कुन ट्रिक चाहिँ हामीले चाहिँ अपनाउने यस्तो अवस्थामा चाहिँ भन्ने कुरा चाहिँ म तपाईलाई सिकाउँदै छु है त। अब यसको लागि साथीहरु तपाईहरुले चाहिँ कसको चाहिँ मोबाइल चाहिँ चेक गर्न चाहनुहुन्छ अथवा कसलाई चाहिँ तपाईले चाहिँ तपाईलाई चाहिँ चिट गरे जस्तो लाग्छ उसको सिम्पली मोबाइल लिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर डायल बक्समा गएर तपाईले चाहिँ यहाँनेर माथि सेटिङ देख्दै हुन्छ अथवा माथि देख्दै हुन्छ सेटिङ, तल पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ माथि सेटिङ छ। अब यस्तो तरिकाले सबैको मोबाइल एउटै हुँदैन, त्यही भएर यहाँबाट माथि सेटिङमा क्लिक गर्न सक्नुहुन्छ। हैन भने तपाईको चाहिँ तल तीनटा डट पनि छ, यहाँनेर चाहिँ सेटिङमा क्लिक गरेर तपाईले चाहिँ सेटिङबाट चाहिँ सिम्पली चाहिँ अब ट्रिक लगाउनु पर्ने हुन्छ। अब सिम्पली जस्तै कि तपाईले चाहिँ सेटिङ गर्नुहुन्छ साथीहरु, यहाँनेर चाहिँ सेटिङमा क्लिक गर्नुहोस् हैन। सेटिङमा क्लिक गरेर चाहिँ हामीले चाहिँ अब यहाँनेर तपाईले चाहिँ अप्सनहरु विभिन्न प्रकारको देख्नुहुन्छ साथीहरु, आफ्नो मोबाइल अनुसारको अप्सनहरु चाहिँ देख्न सक्नुहुन्छ। तपाईले स्क्रोल डाउन गर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ तपाईले अरुमा चाहिँ अब यदि तपाईको चाहिँ माथि नै देखाएको हुन्छ कल रेकर्डिङ भनेर देखाइरहेको छ साथीहरु है, सिम्पली तपाईको चाहिँ छैन भने तपाईले उयो गर्न पनि सक्नुहुन्छ, स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। तर यहाँनेर चाहिँ तपाईको कल रेकर्डिङ अलरेडी मेरो चाहिँ देखाएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ कल रेकर्डिङ नै खोज्ने हो। तपाईले स्क्रोल डाउन गरेर पनि खोज्न सक्नुहुन्छ। अब सिम्पली साथीहरु यहाँनेर केही गर्नु पर्दैन, सिम्पली यो कल रेकर्डिङ अफ छ, यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली अन गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु। अब तपाईले यहाँनेर दुईटा अप्सन पाउनुहुन्छ, माथि कल रेकर्डिङ नोटिफिकेसन छ, सिम्पली अब तपाईले चाहिँ तल देख्दै हुन्छ कल रेकर्डिङ अटोमेटिकली भनेर चाहिँ भनेको छ हैन। अटोमेटिकली तपाईले चाहिँ अन गरिदिएपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले अन गर्नेबित्तिकै तपाईले चाहिँ जुन तपाईको अथवा कसैले चाहिँ तपाईले चाहिँ अब चिटिङ गर्दैछ उनीहरुको मोबाइल तपाईले चाहिँ यो अन गरिदिनु भयो भने चाहिँ अब कल रेकर्ड अटोमेटिक हुन्छ। अब जस्तै कि माथिल्लो तपाईले अन गर्नु भएको छ, यो अन गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कल रेकर्ड गरिसकेपछि कल काटिसकेपछि माथि नोटिफिकेसन आउँछ, थाहा पाउँछ, त्यही भएर यसलाई चाहिँ तपाईले चाहिँ अफ गरिदिनु पर्ने हुन्छ ताकि उनीहरुले चाहिँ थाहा नपाओस् भनेर चाहिँ। अब यहाँनेर तपाईले चाहिँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, जस्तै कि तपाईले चाहिँ रेकर्ड कलको चाहिँ अब यहाँनेर दुईटा अप्सन छ, माथि चाहिँ अल नम्बर छ, तल सिलेक्ट नम्बर छ। अब तपाईले चाहिँ सिलेक्ट नम्बर गर्नु भने तपाईले चाहिँ अब कस्टम लिस्टमा गएर तपाईले चाहिँ अब जस्तै कि यहाँनेर चाहिँ मैले क्लिक गर्छु, कस्टम लिस्टमा गएर चाहिँ अब हामीले चाहिँ यहाँनेर एड गरेर चाहिँ नम्बरहरु लाउन सक्छौं हैन साथीहरु। अब तर हैन हामीले चाहिँ कस्तो भने अब यहाँनेर चाहिँ
अब नम्बर सेलेक्ट गर्ने भन्दा पनि यहाँनिर चाहिँ जो कसले कल गर्छ हामीले थाहा हुँदैन, त्यही भएर चाहिँ अल नम्बर गरिदिनु भयो भने सिम्पली अब तपाईको यहाँनिर तल अननोन पनि देखेको छ, यो अननोनको चाहिँ यहाँनिर कल रेकर्ड हुँदैन, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ माथि अल नम्बर भनेर चाहिँ क्लिक गर्नुपर्छ साथीहरु है। अल नम्बर भनेर क्लिक गरेर यहाँनिर सिम्पली तपाईले छोड्दिनुस्, त्यसपछि तपाईको चाहिँ अब सजिलोसँग कल चाहिँ रेकर्ड हुन्छ साथीहरु है। अब जस्तै कि कल रेकर्ड भइसकेपछि अब कहाँनेर हेर्ने कहाँनेर हुन्छ भन्ने कुरा चाहिँ यहाँनेर मैले तपाईहरुलाई देखाउँदैछु। जस्तै कि अब मोबाइल अनुसारको चाहिँ हुन्छ सेटिङ आफ्नो मेरो मोबाइलमा चाहिँ अब यहाँनेर देख्न सक्नुहुन्छ हैन, एमआइएल भनेर देखाएको छ। सिम्पली यसलाई चाहिँ अब क्लिक गरेर चाहिँ अब तपाईहरुको मोबाइल अनुसारको चाहिँ यहाँनेर सेटिङ हुन्छ। तपाईले चाहिँ केही सोच्नु पर्दैन, फाइलमा जानुस्, फाइलमा गएर तपाईले चाहिँ अब खोज्नु होला, तपाईको मोबाइल अनुसारको चाहिँ अप्सन हुन्छ त्यहाँ। अब सिम्पली तपाईले चाहिँ क्लिक गरिसकेपछि यहाँनेर चाहिँ मेरो साउन्ड रेकर्डर देखिरहेको छ। सिम्पली यसलाई क्लिक गरे भने यहाँनेर कल रेकर्ड भनेर चाहिँ देखाएको छ। अब सिम्पली यसलाई क्लिक गर्ने बित्तिकै यहाँनेर कल रेकर्ड भएको चाहिँ यहाँनेर सो भइहाल्छ। अब तपाईले चाहिँ अब सुन्न सक्नुहुन्छ त्यसपछि सजिलैसँग, उनीहरुले थाहा नपाउने कुरा। यस्तो तरिकाले चाहिँ अब तपाईले चिटिङ गरिरहेछ भने साथीहरु सजिलैसँग तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, उनीहरुले थाहा नपाउने तरिकाले तपाईले चाहिँ यो सेटिङ गरेर। वेल साथीहरु भिडियो के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गरौँ न भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।